अब पनि हामीले यो समयलाई सदुपयोग गर्न सकेनौ भने जसरी हाम्रा 70 वर्षहरु खेर गए जसरी हाम्रा अघिल्ला 30 वर्षहरु खेर गए जसरी हाम्रा 5 वर्षहरु खेर गए त्यसरी नै हाम्रा यी आउने 5 वर्षहरु फेरि खेर जाने छन् र हामी एउटा राम्रो उम्मेदवार एउटा राम्रो प्रतिनिधि यसपाली नपाएर अर्कोपाली त्यसको खोजीमा फेरि भौतारिने छौं यो अवसर यो अवसरको अहिले नै ठीक ढंगले सदुपयोग गर्नु अत्यन्त जरुरी छ त्यसकारण यो समयको सदुपयोग अब हामी गर्न चाहन्छौं हामी तपाईहरु जस्तै हिजो राजनीति के काम राजनीति गरेर के अर्थ आफ्नै सुती खेती गर्ने हो आफ्नै खेतीपाती गर्ने हो आफ्नै दोकानदारी गर्ने हो र पैसा कमाउने हो घर परिवार पाल्ने हो भनेर हामी पनि बसेकै हो तर यसरी बसिरहँदाखेरि हामीले थाहा पायौं हामीले कमाएका पैसा करको रूपमा हामीलाई थोपरेर यिनीहरूले कसरी चोरेर खाइरहेका छन् र हामीमाथि करमाथि कर करमाथि कर थोपरेर सबै कुराहरू बर्बाद पारिरहेका छन् त्यो करको कुनै पनि सही सदुपयोग भइरहेको छैन यो हामीले देखिरहेका छौं हाम्रा बाटा बनाउँछु भनेर हामीबाट लिएको कर बाटो बन्दैन हाम्रा ढल बनाउँछु भनेर हामीबाट लिएको करले ढल बन्दैन हाम्रा दुर्गन्धित ढलहरू जतासुकै छन् हामीलाई पानी खुवाउँछु भनेर हामीसँग लिएका कर काहीँ पनि पानी धारमा छैन दिनमा 2000 देखि महिनामा 10000 को पानी किनेर खानु पर्ने छ जमिन मुनिको पानी सकिन लागेको छ र यहाँ केही माफियाहरूलाई केही पानीका व्यापारीहरूलाई पोस्नको लागि सबै 6000 नदीनालाहरूलाई गलत सन्धि सम्झौता गरेर विदेशीलाई सुम्पेको छ र जुन नदीहरू साना नदीहरू पनि जुन हामीले उपयोग गर्न सक्थ्यौं मेलामजीहरू त्यसको पानी पनि 25 वर्षसम्म अड्काएर हामीलाई काकाखुल बनाएर राखेको छ यो यसै भइरहेको छैन यो योजनाबद्ध भइरहेको छ र हामीलाई वास्तवमै हामीलाई यो दुःखमा राखेर हामीलाई हैरान बनाएर हामीलाई थकाएर यिनीहरू हाम्रा विरुद्धमा हाम्रा पैसाहरू थुत्ने हाम्रा मानिसहरूलाई पैसा कमाउन हाम्रा छोराछोरीहरूलाई विदेश पठाउन लगाउने अनि त्यो पैसा यहाँ आएपछि त्यो पैसाको मोज उडाउने यिनीहरूले यो खेल यो चक्रव्यूह रचना गरेका छन् हामी यो देशका जनताहरू यो देशका नागरिकहरू त्यो दुर्योधनको चक्रव्यूहमा परेका त्यो अभिमन्यु भनेका छौं हामीलाई काहीँ उम्किने बाटो यिनीहरूले छोडेका छैनन् र हामीहरू आउनुको कारण भनेको एउटा तपाईहरूको आवाज यो जुन आवाज हामी पनि यहाँ बसेर बोल्थ्यौं बाटोमा हामी कराउँथ्यौं त्यो भएन पानी छैन ढल छैन यो बाटो किन नभनेको स्कुलमा किन राम्रो पढाइ नभएको विद्यार्थीलाई किन बोर्डिङमा लानु परेको हाम्रा छोराछोरी 12 कक्षा पढ्न साथ किन सर्टिफिकेट बोकेर कन्सल्टेन्सी धाउनु परेको हाम्रा छोराछोरीहरू 80 लाख किन बाहिर छन् किन दिनका दिन 5 देखि 10 वटा लास्ट एयरपोर्टमा बाकसमा आउने गर्छन् यो के भइरहेको छ हामी प्रश्न सोध्ने गर्थ्यौं सडकमा प्रश्न सोध्ने गर्थ्यौं हामी प्रश्न सोधिरहँदाखेरि हामीले एउटा कुरा थाहा पायौं हाम्रा प्रश्नहरू एउटा कानले सुनेर अर्को कानले उडाइरहेका थिए उनीहरूले हाम्रा आवाजहरू यो सडकबाट कहिल्यै सदनमा कहिल्यै सिम्म दरबारमा पुगेन हामीले भनिरह्यौं सडकमा कराएर भनिरह्यौं ए नेताजीहरू ए महान नेताहरू देश बनाउँछु भनेको देशका नागरिकहरूलाई सुख दिन्छु भनेको तपाईहरू किन आफ्नो सुखमा मात्र ढलिमली गर्नुहुन्छ तपाईहरू किन आफ्नामा लागि मात्र ठूला गाडी किन्नुहुन्छ किन ती गरिब जनताको लागि एउटा सार्वजनिक बस पनि दिनुहुन्न तपाईहरू विदेशी पानी जापानमा बनेको पानी ल्याएर खानुहुन्छ किन यहाँका टुटीमा एउटा पानी छैन हामीले सोधिरह्यौं हामीले प्रश्न सोध्यौं यहाँ बसेर प्रश्न सोध्यौं तर हाम्रा प्रश्नहरूको उत्तर हामीले पाएनौं उनीहरूले हामीलाई भने हाम्रा ठूला नेताहरूले हाम्रा ठूला पार्टीहरूले हामीलाई हप्काउँदै भने ए तिमीहरूले गर्न सक्छौ भने त आफै गर गरेर देखान बाटोमा कराएर हुन्छ बाटोमा कराएर हुँदैन काम गर्नलाई सदनमा आउनुपर्छ उनीहरूले हामीलाई ललकारे र हामीले सोच्यौं अब यिनीहरूसँग भिड्नको लागि अखडामै जानुपर्छ पहलमानले आफ्नो शक्ति देखाउनलाई अखडामै जानुपर्छ
त्यसकारण हामी त्यो सदनको त्यो संसदमा त्यहाँ त्यो अखरामा इनीहरूसँग भिड्नको लागि हामी जाँदै छौ हो इनीहरूले आफ्ना तिग्रामा घिउ दली दलीकन आफ्ना ओठमा भ्रष्टाचार गरेको पैसाले आफ्ना ओठहरू रङ्ग्याई रङ्ग्याईकन राम्रा गाडीमा चढी चढिकन इनीहरूले शक्ति आफूलाई बनाएका छन् शक्तिशाली बनाएका छन् तर त्यो अखरामा हामीलाई तपाईँले पुर्याउनु भयो भने त्यो अखडामा हामी पुग्यौँ भने म विश्वास दिलाउँछु त्यो अखडामा यिनीहरूलाई धुलो चटाउँछौँ हामी यिनीहरूलाई त्यहाँ पछारेर देखाइदिन्छौँ यिनीहरूले जुन गलत सन्धि सम्झौताहरू गरेका छन् यो देशलाई दास बनाएका छन् एउटा पार्टीले अहिले तपाईँ यिनीहरूका घोषणापत्र हेर्नुहोस् एउटा पार्टीले लेखेको छ चाइनाले हाम्रो सिमाना मिचेको छ हामी त्यो सीमा फिर्ता गर्छौँ भनेर लेखेको छ अर्को पार्टीले खो घोर राष्ट्रवादी भनेर लेखेको छ इन्डियाले हाम्रो सिमाना मिचेको छ इन्डियाबाट हामी सिमाना फिर्ता गर्छौँ भनेर यो खोक्रो नारा दिएर हामीलाई भ्रममा पारेका छन् हामी कुदेका छौँ देशभरि राष्ट्रियताको लागि हामी कुद्नेहरूको आवाज छैनन् यहाँ टुटीमा पानी छैन यहाँ ढल फुटेर गनाएको छ बाटो यस्तो छ बाटोमा खाल्डाखुल्डीको हालत यो छ देशभरि देशका मानिसहरू छोराछोरीहरू 12 कक्षा सक्ने बित्तिकै सर्टिफिकेट बोकेर 25 लाख देऊ बा 35 लाख देऊ बा म विदेश जान्छु भन्दै आउँछन् अनि विदेशमा गएर रगत पसिना बगाउँछन् केही मरेर कति त हाम्रा छोराछोरीहरू मरेका छन् तर यिनीहरू यहाँ के गरिरहेका छन् तपाईँहरूले कहिल्यै प्रश्न सोध्नु भएन यो प्रश्न सोध्न जरुरी छ एकपटक ब्युजन जरुरी छ बेहोसीमा भोट नहाल्नुहोस् बेहोसीमा भोट नहाल्नुहोस् ठुलो पार्टीको ठुलो अगाडि देखेर अगाडिपट्टि तपाईँले चुनाव चिन्ह देखेर ठुलो पार्टी भनेर बेहोसीमा निन्द्रामा नहिँड्नुहोस् ब्युजनुहोस् एकपटक हामी यसै कराउना आएका होइनौँ हामी आवाज हौँ तपाईँको आवाज हौँ तपाईँको त्यो भित्रको ज्वालामुखी हौँ हामी त्यो ज्वालामुखी विस्फोट भएको हामी रोएका छौँ यो देशको लागि हामी कराएका छौँ यिनीहरूले मोज उडाएका छन् त्यो मोज हुन दिनु हुँदैन अब पनि हामी बेहोसीमा भोट हालिरह्यौँ भने यो देश बर्बाद हुन्छ हो तपाईँले खान पाउनुहुन्छ तपाईँलाई भोको राख्नुभन्दा अगाडि भोगो राखिसकेपछि विद्रोह हुन्छ उनीहरूलाई थाहा छ र तपाईँलाई दुःखले खान मात्र पुग्ने बाँच्न मात्र पुग्ने गरी मात्र तपाईँ जतिसुकै दोकान गर्नुहोस् जतिसुकै साग तरकारी फलाएर बेच्ने प्रयास गर्नुहोस् जतिसुकै उद्योग धन्दा गर्ने प्रयास गर्नुहोस् यो देशमा यो देशको नेपाली अहिले एउटा पनि नेपाली भ्रष्टाचार नगरिकन एउटा पनि नेपाली अर्काको रगत नचुसिकन यो धनी हुने अवस्था छैन किनभने देशको सिस्टम गलत मान्छेहरूले कब्जा गरेका छन् यो कब्जाको कारणले गलत मानिसहरूको कब्जाको कारणले तपाईँको मूल्य छैन तपाईँले उत्पादन गरेका कुनै पनि कुराको मूल्य छैन यिनीहरूले विदेशी सामान बेच्नको लागि मात्र हामीलाई भाडाका टट्टु बनाएका छन् यो कुरा बुझौँ हाम्रा छोराछोरीहरू विदेश यसै गएका छैनन् हाम्रो नीति के हो हाम्रो सिद्धान्त के हो हामीलाई बारम्बार यिनीहरू भन्ने गर्छन् आफ्नो नीति बता आफ्नो नीति बता आफ्नो नीति नबताएर किन विरोध गर्छस् भनेर हामीलाई कराउने गर्छन् गाली गर्ने गर्छन् उस्तै परे पछाडिबाट घुनसुकमा हान्न पनि आउँछन् यो हामीलाई थाहा छ तर हामी तपाईँलाई बताउँछौँ अँध्यारो अँध्यारो हो अँध्यारो नदेखाइकन उज्यालोको कुरा गर्न सकिँदैन तपाईँ उज्यालो चाहनुहुन्छ भने तपाईँले अँध्यारो चिनेको हुनुपर्छ यो अँध्यारो चिन्न जरुरी छ यो जुन हामीलाई तपाईँ हामीले बेहोसीमा भोट हालेर अँध्यारा मान्छेहरूलाई यही क्षेत्रबाट तपाईँ हेर्नुहोस् यो काठमाडौँ क्षेत्र नम्बर 2 आज पुण्यप्रसाद परसाई आमा काखमा बालक लिएकी आमा चुनाव चिन्ह लिएर उठेको छ तर यो त्यो क्षेत्र हो जसले नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री दियो यो क्षेत्रले यो त्यो क्षेत्रले राष्ट्रपति दियो यो क्षेत्रले प्रधानमन्त्रीहरू दियो तर यो क्षेत्रको हालत कहिल्यै सुध्रिएन सबैभन्दा अहिले यो काठमाडौँमा सबैभन्दा पछि परेको सबैभन्दा दुर्गम सबैभन्दा अविकसित र सबैभन्दा गाह्रो अप्ठ्यारो ठाउँ भनेको यसैलाई बनाइएको छ यही क्षेत्र नम्बर 2 बनाइएको छ त्यसकारण तपाईँहरू हाम्रो प्रधानमन्त्री बन्छ भनेर त्यसलाई एकजनालाई भोट हालिरहँदाखेरि तपाईँले बिर्सनुभयो त्यो प्रधानमन्त्रीले तपाईँको घर छेउको खाल्डो पुर्नको लागि कुनै भूमिका खेल्छ कि खेल्दैन यो कुरा तपाईँलाई थाहा भएन यहाँको तपाईँको घर अगाडिको खाल्डो नपुरिँदाखेरि तपाईँको अगाडिको ड्रेनमा पानीको छट्टा ढल बगिरहँदाखेरि
तपाईको ढल र पानीको व्यवस्था नभइरहँदाखेरि त्यहाँ आएर भोलि तपाईसँग साथमा काँध मिलाएर काम गर्ने यहाँका वार्ड अध्यक्ष यहाँका मेयरहरूलाई काम गराउने यो पुण्य प्रसाद प्रसाई हो। यसले यो कुनै माइकालालसँग डराउने खालको मान्छे होइन। म तपाईँहरूलाई भन्न चाहन्छु यो पुण्य प्रसाद प्रसाई सिंहदरबार चिरेर संसद भवनभित्र चिरेर प्रधानमन्त्रीको नाकमा औँलो हालेर बोल्न सक्छ, म तपाईँलाई ग्यारेन्टी गर्छु। र यहाँका वार्ड अध्यक्ष यहाँका सदस्यहरू तपाईँलाई झुक्क्याएर मैले भनाइरहेको छु भनेर यहाँका मेयरहरू यिनीहरूलाई घिसारेर तपाईँको अगाडि बाटोमा ल्याएर म काम गराउन सक्छु, यो म विश्वास दिलाउँछु तपाईँहरूलाई। यिनीहरू म यहाँबाट संसद भएर गइसकेपछि कुनै वडा सदस्य वडा अध्यक्ष वडाको कर्मचारी कुनै माइका लालले एक सुक्का भ्रष्टाचार गर्न सक्दैन। एउटा नागरिक आयोग यही तपाईँको नेतृत्वमा नागरिक आयोग बनाएर यिनका एक एक बजेटको हिसाब किताब राख्छु र राख्नुहुन्छ तपाईँले। एउटा पनि कुनै काम टाइममा नगर्ने हैसियत यिनीहरूको हुने छैन। कुनै पनि काम ठिक ढङ्गले ठिक टाइममा भएन भने यिनको कठालो समाएर यिनका ठेकेदारको कठालो समाएर त्यहाँ यिनको नाक जोत्न सक्ने हैसियत राख्छ पुण्य प्रसाईले। यो तागत यो आत्मविश्वास यो शक्ति लिएर म तपाईँहरू समक्ष भोट माग्न आएको छु। त्यसकारण अहिले ठिक समयमा ठिक उम्मेदवारको छनौट गर्नुहोस्। ठिक उम्मेदवार तपाईँले पाउनु भएको छ। तपाईँ ती बाहिरबाट रोल्पामा केही गर्न नसक्नेहरूले यहाँ केही गर्न सक्दैनन्। दुई तिहाईको बहुमत दिएर अघिल्लो पटक सरकार बनाएकाहरूले अब यहाँ केही गर्न सक्दैनन्। तिनका प्यादाहरूले ताली बजाउने काम गर्छन्। यो कुरा बुझ्नुहोस्, तपाईँले ठुलो पार्टी भनेर यहाँबाट जसलाई जबरजस्ती पठाउन खोज्दै हुनुहुन्छ भने ती प्यादा हुन्। तिनले त्यहाँ गएर सदनमा गएर ड्याप ड्याप पार्ने बाहेक केही काम गर्न सक्दैनन्, जुन पुण्य प्रसाईले यो क्षेत्रको लागि गर्न सक्छ। यो क्षेत्रलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छ। साली नदीदेखि साँखु शङ्करापुर नगरपालिका कागेश्वरीको यो मनोहरा सभ्यतालाई ठिक ढङ्गले राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण गरेर यहाँ ठिक ढङ्गले काम गर्न सक्ने पुण्य प्रसाई तपाईँहरू समक्ष आएको छ। यसपालि हेर्नुहोस्, कहिलेकाहीँ भ्रम पर्छ, कहिलेकाहीँ चिनिँदैन। म कराएर तपाईँलाई चिनाउन खोजिरहेको छु। नचिनेर भोट ढाल्नु एउटा नहाल्नु एउटा कुरा हो, तर चिनेर पनि अन्धविश्वासमा चिनेर पनि भ्रममा परेर अँध्यारोमा निन्द्रामा परेर तपाईँले गलत मान्छेलाई यसपालि छान्नुभयो भने म विश्वास दिलाउँछु तपाईँको 5 वर्ष खेरा गयो। अर्को 5 वर्ष पछाडि तपाईँको छोरो सर्टिफिकेट बोकेर विदेशको लागि कन्सल्टेन्सी धाइरहँदाखेरि म तपाईँलाई भनिरहेको छु, अहिले पुण्य प्रसाई यो क्षेत्रको उम्मेदवार बनेर जब आएको छु भने 5 वर्षभित्रमा यहाँका स्कुलहरूको व्यवस्थापन, स्कुलको बजेट, यहाँका नगर वडा र महानगरले जुन ठिक ढङ्गले उपयोग गरेको छैन त्यो मात्र उपयोग नगर्ने होइन, म केन्द्रबाट बजेट ल्याएर टेबल ठोकेर त्यहाँको सरकारलाई अर्थमन्त्रीको कठालो समाएर यहाँको पहिलो नेपालका यहाँका सामुदायिक स्कुलहरूलाई नमुना बनाउँछु। र यो क्षेत्रका विद्यार्थीहरूलाई म स्कुलमा गएर म एक मोटिभेटर हुँ, मोटिभेटर म तालिम आफै दिन सक्छु, हरेक शिक्षकलाई तालिम दिन्छु, तालिम दिने व्यवस्था पनि मिलाउन सक्छु। र त्यो तालिम दिएर यहाँका स्कुलहरूमा म 4 भाषामा अनिवार्य रूपमा 12 कक्षा पढ्दा हरेक विद्यार्थीलाई सामुदायिक स्कुलबाट 4 भाषामा बोल्न सक्ने बनाउने त्यो किसिमको शिक्षा प्रणाली लागू गर्छु। अङ्ग्रेजी, संस्कृत अनि उसको मातृभाषामा र संस्कृत भाषामा म यो हरेक विद्यार्थी 4 भाषा 12 कक्षा पढ्दाखेरि र हरेक स्कुलमा म तपाईँहरूलाई भन्दैछु त्यो विद्यार्थीहरूलाई प्रशिक्षण दिना दिँदै उनीहरूलाई मैले मोबाइल बनाउने होस्, खेलौना बनाउने होस्, भोलि उत्पादनशील क्षेत्रमा जाने गरी अहिले तालिम गराउने स्कुलमा गराउँछु। र त्यो सामान बेच्ने यहाँका नगरपालिका र नगरपालिकासँग मिलेर ती बच्चाहरूले बनाएका सामान सस्तो मूल्यमा तपाईँहरू समक्ष बेच्ने व्यवस्था पनि मिलाउँछु। र तपाईँको विद्यार्थीले तपाईँसँग पैसा माग्ने, कापी किन्न माग्दैन, उसले तपाईँलाई बाबा मैले स्कुलमा काम गरेर कमाएको यो पैसाले तपाईँ जुत्ता किन्नुहोस्, यो पैसाले टोपी किन्नुहोस् भनेर तपाईँलाई दिन्छ। त्यसकारण त्यो बनाउँछु यो यहाँका स्कुलहरू र नेपालका
नेपालमा कहीँ पनि गएपछि म काठमाडौँ क्षेत्र नम्बर 2 को स्कुलमा पढ्छु भन्दाखेरि गौरव गर्ने ए तिमी स्कुल काठमाडौँ क्षेत्र नम्बर 2 को स्कुलमा पढ्ने विद्यार्थी हौ भनेर त्यसलाई स्वाभिमान र गौरवका साथ हेर्ने त्यस्तो वातावरण बनाउँछु म तपाईलाई विश्वास दिलाउँछु विश्वास गर्नुहोस् तपाई मलाई विश्वास गर्नुहोस् तपाईको विश्वासलाई शक्तिमा बदलेर काम गर्छु एक पटक अवसर दिनुहोस् अनि हेर्नुहोस् यो आज तपाईको आँगनमा आएर कराउने यो केटाले के चमत्कार देखाउन सक्छ के काम गरेर देखाउन सक्छ यो शक्तिलाई प्रयोग गर्ने अवसर दिनुहोस् यो त्यतिकै बोलिरहेको छैन एउटा ऊर्जा एउटा पावर बोलिरहेको छ यो पावरलाई काम गर्न दिनुहोस् यो पावरले काम गर्न पायो भने देखाउँछ काम गरेर देखाउँछ र यो क्षेत्रलाई एउटा नेपालमा मात्र होइन म त्यो साली नदीलाई विश्वव्यापी अन्तर्राष्ट्रियकरण गर्ने पक्षमा छु यो कुरा बुझ्नुहोस् त्यो मै गर्न सक्छु अरु कुनै माइकल हालले गर्न सक्दैन र अर्को कुरा साखुलाई म भक्तपुर जस्तो नगर बनाउन खोजिरहेको छु त्यसको लागि योजना बनाउन सक्छु मसँग इन्जिनियरहरुको टिम छ त्यो टिमलाई प्रयोग गरिरहेको छु म त्यसकारण म अनुरोध गर्छु साखुलाई तपाई भक्तपुर जस्तो सुन्दर र एउटा विदेशीहरु पनि आउने शहर बनाउन चाहनुहुन्छ तपाई साली नदीलाई विश्वका पर्यटकहरु नेपालबाट मात्र स्वस्थानीको व्रत लिने साङ्गे गर्न जाने होइन इन्डियाबाट हिन्दू धर्मावलम्बीहरु आएर त्यहाँ साङ्गेको दिन त्यहाँ पूजा गर्न आउने वातावरण तपाई बनाउन चाहनुहुन्छ र जसरी अहिले विदेशीहरु पशुपति हेर्न जान्छन् हिन्दूहरु त्यसरी नै साली नदी हेर्न आउने म बनाउँछु यो मैले गर्न खोजिरहेको छु मैले स्वस्थानीलाई हिन्दी र अंग्रेजीमा अनुवाद गर्न लागिरहेको छु त्यो म इन्डियाका राम्रा प्रकाशकहरूबाट छापेर म इन्डिया भरि साली नदीलाई म साली नदीको प्रख्याति इन्डिया भरि बनाउँछु र त्यहाँका मानिसहरू आउने वातावरण बनाउँछु एक पटक विश्वास गरेर हेर्नुस् यो विश्वासले जादु देखाएन भने अनि मलाई तपाई कठालो समातेर यही भुइँमा पछार्न सक्नुहुन्छ म तपाईको विश्वासलाई एक इन्च पनि तल जान दिन्न तपाईले गरेको विश्वासले एक इन्च पनि घात गर्ने छैन म यो आह्वान तपाईहरुको अगाडि गरिरहेको छु अघि अघिकाले के गरेनन् यो एउटा पक्ष छ अघि अघिकाले गरेको भए म कराउन आउनै पर्दैन थियो म तपाईहरुको अगाडि आउनै पर्दैन थियो तिनीहरुले गरेनन् त्यसकारण म आएको छु म यसै आएको छैन ज्वालामुखी लिएर आएको छु जुन ज्वालामुखी विस्फोट हुन्छ पहाडमा हेर्नुस् यहाँ वरिपरि उपत्यकामा पहाडै पहाड छन् यी सबै पहाडहरू तपाईलाई माटाको ढिस्को जस्तो लाग्छन् सबै उस्तै त हुन् नि ध्यान दिएर कुनै पनि पहाड हेर्नु हुन्न तपाईले तर अहिले यहीबाट एउटा पहाडमा ज्वालामुखी फुटोस् त्यहाँबाट आगो निस्कियोस् हामी सबै त्यही ज्वालामुखीलाई हेर्छौं त्यही ज्वालामुखीमा हाम्रो ध्यान जान्छ त्यसकारण म यहाँहरूलाई बताउन चाहन्छु यो ज्वालामुखी हो पुण्य प्रसाईले गर्न नसक्ने काम यहाँका कुनै सांसदहरूले गर्न सक्दैनन् रोल्पाबाट आएका टुरिस्टहरूले पनि गर्न सक्दैनन् यहाँका पुराना पार्टी भनेका शक्तिशाली पार्टी भनेका दुई त्याईको बहुमत दिएर पठाएका पार्टीका प्यादाहरूले गर्न सक्दैनन् र धर्मको नाममा राजनीति गर्छु भनेर आएकाहरू ती प्यादाहरूले पनि गर्न सक्दैनन् धर्म जोगाउँछ पुण्य प्रसाईले संस्कृति जोगाउँछ पुण्य प्रसाईले कला संस्कृतिको लागि लड्छ पुण्य प्रसाई यहाँको विकासको लागि लड्छ पुण्य प्रसाई तपाईँको आत्मा स्वाभिमान उठाउनको लागि लड्छ पुण्य प्रसाई र यो देशको सेनालाई शक्तिशाली बनाएर यहाँका किसानहरूलाई शक्तिशाली बनाएर यो देशको स्वाभिमान उठाउनको लागि शक्तिशाली नेपाल बनाउनको लागि लड्छ पुण्य प्रसाई यो योग्यता यो आह्वान यो विचार यो वैचारिक दर्शन लिएर पुण्य प्रसाई आएको छ पुण्य प्रसाईलाई एकपटक विश्वास गरेर हेर्नुहोस् अनि हेर्नुहोस् तपाईँको यो छोरोले तपाईँको यो भतिजोले तपाईँको यो भाइले के मात्र गर्न सक्दैन एकपटक अवसर दिएर हेर्नुहोस् यसलाई म यो अवसरलाई सही सदुपयोग कसरी गर्नुपर्छ त्यो पुण्य प्रसाईलाई थाहा छ आमा काखमा बालक लिए कि आमा चुनाव चिन्हमा एकपटक पुण्य प्रसाईलाई भोट हालेर जिताउनुहोस् र तपाईँ मलाई यो अवसर दिनुहोस् यो अवसर पुण्य प्रसाईको लागि होइन यो अवसर तपाईँको लागि हो यो अवसर तपाईँको लागि हो तपाईँको बोल्ने मान्छे हो तपाईँको लागि तपाईँको आवाज सदनमा गएर तपाईँको आवाज यो रोडमा उभिएर बोल्ने मान्छे हो पुण्य प्रसाई आफ्नो आवाजलाई रोक नरोक्नुहोस् यो पुण्य प्रसाई तपाईँको आवाज हो यो आवाज रोकियो भने तपाईँको आवाज रोकिन्छ यो कुरा ध्यान दिनुहोस् र यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु हवस् त नमस्कार धन्यवाद